गाइस अब चाहिँ आज हामी दुई भाइ भएर चट्ट लाएर स्विमिङ गर्न जाने भन्ने कुरो छ होइन। त्यही भएर अब हामी रेडी भइयो है। हामी यो रूपन्देहीको आरम्भ भन्ने जाँदैछौँ होइन। हेर भाइ त फाइनली गाइस होइन, हामी चाहिँ अब यहाँ आरम्भ रिसोर्टमा जाँदैछौँ होइन। यहाँबाट सुरु छ है आरम्भ रिसोर्ट। आज यहाँ एकदम इन्जोय गर्नुपर्छ भनेर दुईजना हिँडिरहेको है। स्विमिङमा गएर है आज स्विमिङ खेल्नुपर्छ। लास्ट गर्मी छ, बिजोग गर्मी छ है। बाइक राख्ने कता हो बवाल छ है। अन्त्यमा भिडियो कस्तो लाग्यो सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। साथै मेरो च्यानल यात्री भ्लग सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुनेछ भन्दै बिदा हुन चाहे। नमस्ते।